चाडपर्वको बहाना बनाएर अब जुनसुकै चलचित्रका निर्माताले पनि आफ्नो प्रोजेक्ट कुनै पनि दिन बजारमा ल्याउन सक्ने भएका छन्। शुक्रबार मात्र चलचित्र रिलिज हुँदै आएको काठमाडौँको सिस्टम अब भताभङ्ग भएको छ। चलचित्र निर्माता संघले यसअघिका केही चलचित्रलाई चाडपर्वको बहानामा शुक्रबार अगावै रिलिज गर्न दिएपछि यसलाई टेकेर निर्माताहरूले चलचित्र प्रदर्शन गर्न थालेका छन्। हिन्दी चलचित्रको हकमा झन् भारतमा रिलिज भइसकेको सिस्टम नेपालमा पनि लागू हुँदै आएको छ। आज बिहिबारबाट दुई नेपाली चलचित्र रिलिजमा आएका छन्। भोलिबाट प्रदर्शनमा आउने भनिएका चपली हाइट दुई र वीरविक्रम आजैबाट रिलिजमा आएका हुन्, जसले काठमाडौँमा चलचित्र प्रदर्शनको सिस्टम बिग्रिएको छ। भदौ 10 गते रिलिज हुने भनिएको चलचित्र शकुन्तला अब भदौ 9 गते आउने भएको छ। कृष्ण जन्माष्टमीको बहाना बनाउँदै यो चलचित्र आउँदो बिहिबार प्रदर्शन मिति तोकेको छ, जसले यो साता प्रदर्शनमा आएका चलचित्रको व्यापारलाई असर गर्नेछ। जसरी आजबाट रिलिजमा आएका चलचित्रले गत शुक्रबार रिलिजमा आएको चलचित्र जय परशुरामको व्यापारलाई असर परेको छ। दिनेश श्रेष्ठको निर्देशनमा तयार भएको चलचित्र शकुन्तलामा नायक राजेश समल महिलाको भूमिकामा देखिनेछन्। चपली हार्ड रिलिजमा पावरको गेम देखिएको छ। विशेष गरी चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईसँग इगो राख्दै अशोक शर्मा र उनको टिमले चपली हार्ड दुईलाई बिहिबार अर्थात् आजबाट रिलिजमा ल्याएको हो। तर यो पावरको खेलले चलचित्र क्षेत्रमा फेरि जसको शक्ति उसकै भक्ति भन्ने उखान चरितार्थ हुने खतरा बढेको छ। सधैँ सभा समारोहमा व्यस्त रहने नेपाली राजनीतिज्ञ बुधबार सिनेमा घरमा झुल्किए। नेपाली नेताहरूको लागि यो संयोग मिलाएको थियो नेपाली चलचित्र वीरविक्रमले। बुधबार कमल पोखरी स्थित बिग सिनेमामा चलचित्र वीरविक्रमको प्रिमियर आयोजना गरिएको थियो। सिनेमा प्रिमियर शोमा सामान्यत अभिनेता अभिनेत्री विशेष आकर्षणमा हुन्छन्, तर वीरविक्रमको प्रिमियरमा उपराष्ट्रपति नन्दबहादुर पुन प्रमुख आकर्षण बने। उनी सुरक्षाकर्मी सहित सहपरिवार दिउँसो 1 बजेतिर बिग सिनेमामा पुगे र पुरै चलचित्र हेरे। उनी पत्नी हस्तमाली सहित सिनेमा हेर्न गएका थिए। उनीसँगै प्रधानमन्त्रीका प्रमुख राजनीति सल्लाहकार चन्द्रप्रकाश खनाल बल्दै पनि चलचित्र हेर्न बिग सिनेमा पुगेका थिए। चलचित्र हेर्न उच्च पदस्थ राजनीतिज्ञ आउने भएपछि बिग सिनेमाको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। चलचित्र हेरेर निस्किएपछि उपराष्ट्रपतिले चलचित्रबारे टिप्पणी समेत गर्न भ्याए। उनले भने चलचित्र आर्गनिक बनेको रहेछ। प्रिमियरमा वीरविक्रम अभिनेता अभिनेत्रीका अलावा चलचित्र क्षेत्रका व्यक्तित्वको उपस्थिति थियो। चलचित्र हेर्न भयंकर अनिल शाह पनि बिग सिनेमा पुगेका थिए। चलचित्र अधकटी निर्देशन गरेका सञ्चारकर्मी सुब्रत आचार्यले नयाँ चलचित्र मनोरञ्जन निर्देशन गर्ने भएका छन्। चलचित्रले पैसा र युवतीको कथालाई उठान गर्नेछ। पहिलो चलचित्र पनि कमेडी विषयमा नै बनाएका सुब्रत दोस्रो चलचित्रलाई पनि यस्तै धारमा ढाल्ने तयारीमा रहेका छन्। कार्तिकको पहिलो सताबाट यो चलचित्रको छायाङ्कन सुरु हुने उनले जानकारी दिएका छन्। यो चलचित्रमा नायिका निशा अधिकारी, वर्षा राउतको साथमा नाजिर हुसेन, प्रमोद अग्रहरी लगायतका कलाकारले काम गर्ने चर्चा यतिखेर छ। सुब्रतले भने सबै कलाकारसँग मौखिक कुरा भइसकेको छ, सबैजना काम गर्न तयार भएका छन्, तर कागजी सम्झौता भएको छैन। यस्तै चलचित्रका लागि कलाकार प्रमोद अग्रहरीसँग पनि कुरा भइसकेको सुब्रतले जानकारी दिएका छन्। चलचित्रमा पटकथा तथा संवाद अभिमन्यु निर्वीको रहेको छ। राइज म्युजिकको ब्यानरमा तयार हुने चलचित्रमा सुभाष थापाको प्रस्तुति रहनेछ भने विनोद सिंह यसका कार्यकारी निर्माता हुन्। कलाकार अनुप विक्रम साई केही साता अघि दुर्घटनामा परेका थिए। सोही कारण उनी बिहिबारदेखि प्रदर्शनमा आएको फिल्म वीरविक्रमको प्रचार प्रसारमा सक्रिय रूपमा सहभागी हुन पाएनन्, तर फिल्मको प्रिमियरमा भने उनी बैशाखीमा भए पनि सहभागी भएका थिए। आफ्नो टिमसँग बसेर पुरै फिल्म पनि हेरे उनले। बाइक दुर्घटनामा परि अनुपको दायाँ खुट्टा फ्र्याक्चर भएको छ। भर्खरै हो प्लास्टर निकालेको, अहिले अलि हिँड्न हुने भएको छ। प्रिमियरमा अनुपले भने फ्र्याक्चर भएको खुट्टाबाट पीडा पाइरहेका अनुप विक्रमले वीरविक्रमबाट भने खुसी रात भएको बताएका छन्। वीरविक्रमको भूमिकामा प्रस्तुत भएका अनुपले प्रिमियरमा आफ्नो भूमिकाबाट मिठो प्रतिक्रिया पाए। मिलन चान्स निर्देशित फिल्म वीरविक्रममा अनुपसँगै दयाहाङ राई, दिया पुन, अर्पण थापा, नाजिर हुसेन लगायतका मुख्य भूमिकामा प्रस्तुत भएका छन्। शीर्ष भूमिका निभाएका अनुप विक्रम को हुन्, हिरो या भिलेन, यो जान्न पुरा फिल्म नै हेर्नु पर्ला।